आज चाहिँ साथीहरू म किन निस्केको भनेदेखि बाहिर हल्का काम पनि थियो अनि हल्का घुमघाम नि हुन्छ। आज चाहिँ पासपोर्ट बनाउनु पऱ्यो क्या, त्यसैको लागि हिँडेको, पासपोर्ट बनाउनुको लागि। अनि जतिसँगले साथीसँग साथी नै जाने हुन्छ, साथीसँग जानु पऱ्यो। साथी यहाँ तल आर्मी ब्यारेकमा पुगिरहेको भन्यो, त्यहाँनिर आउँछ त्यो, अनि त्यसलाई पिकअप गरेर म जानुपर्ने हुन्छ। आज यो राम्रै छ, समयले साथ दिइरहेको छ है। म पढेको कलेज पनि यतै हो क्या, यहाँ अगाडि हो म पढेको, ग्रामीण भन्छ, अगाडि हो म नि पढाएँ हो। पुरा 11-12 भाइ बहिनीहरू त्यसै भनौँ न। मभन्दा त मुनिकै ब्याचको हो नि त, हल्का के भन्न होइन होला के हो? यो समयमा चाहिँ निस्किनु पर्ने रहेछ क्या, चर्चासँगले रमाइलो हुन्छ क्या। चर्चासँगले म यहीँ पढ्या हो होइन, यहाँभित्र। तर यहाँ चाहिँ पुरा कस्तो पाऱ्यो झन्डै हान्दिएर पुरा। यहाँ चाहिँ पहिला चिजै थियो होइन, फेरि भत्किएको छ यहाँ, धुलै धुलो होइन, धुलै धुलो। अस्ति त झन् हिलो थियो, यहाँ पानी पुरा हालिरहेको थियो। बस त्यो एकचोटि यहाँनिर नि एक्सिडेन्ट भइरहेको थियो पुरा। एउटा कारले 2-3वटा बाइकसँग सोहोरेर यो वरसम्म ल्याइरहेको थियो। म चाहिँ परेन धन्न, म त पछाडि हुन्छ। चिन्छु त नि कसरी ल नदेखा जस्तो। बाइक नि स्टार्ट भएन के भएर नभएको भनेदेखि त्यसले सकेछ। हाल्नुपर्ने हुन्छ है के होइन होइन होला के हो? मामा मेरो मामा कति प्यारो छ। यस्तो साह्रो छ कि यार, आम्बो आँखामै मास्क लगाएको थियो तैँले? नलाग्यो मास्क? लाउनु पर्दैन त। आज भयो भने यसो जुत्ता पनि हेर्नु जानुपर्छ ल, जुत्ता पनि किन्नु पर्ने हुन्छ है। कहिले किन्दे ल, किन्दे ल, यत्तिको साथी चाहिँ हुनुपर्छ है ल। जुत्ता किनिदिने रहेछ मलाई। Oh my God! जा त वै के त्यो लिएर आइज, तेल लिएर आइज नि, चित लिएर आइज न ऊ त्यहाँ पर थाहा छ के टिकट 500 को यतिकै हान्ने हो र?
बस भात खाए नखाए आइसक्यो केटा अनि बोल्दैन जस्तो अनि तैँले भातै नखाए भोकाले बोल्नै सक्नु छोडिसक्यो भन्छु नि होइन रहेछ साथीहरू होइन र त लोभीमा चाहिँ मेरै साथीलाई हेर्दा हुन्छ कि होइन तर होइन मैले त्यतिकै भन्दा हो मेरो साथी एकदम मनको धनी छ नि त अनि यहाँ पुऱ्याउन आँटेन
के छ र कता बाइक पार्किङ कता गर्ने हो यस्तो यता काम दिँदैन होला दिन छैन त यता गर्न दिइहाल्छ नि आफ्नै त हो पार्किङ यता घरै निकाल्न हामीलाई कता सजिलो हुन्छ अलि हाम्रो टाइमै लाग्छ होला यतै गर्नु उतार